दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले मुलुकमा दुई तीनवटा विषयले निकै चर्चा पाएका छन्। मुख्यतः हाम्रो भारतले अतिक्रमण गरेको सीमा फिर्ता गर्ने, त्यसैसँग जोडिएको संविधान संशोधनको विषय र अर्को बजेट। यी विषयहरूले सत्तारूढ दल नेकपा भित्र निकै ठुलो तनाव सिर्जना गरेको देखिन्छ र शीर्ष नेताहरूबीच घनीभूत छलफल बाक्लिँदै गएको र अन्य दलहरूसँग पनि सम्बन्ध तिक्ततापूर्ण हुन्छ कि भन्ने आशंकाहरू जन्मिरहेका छन्। वास्तविक कुरा के हो र यी समस्याहरू कसरी सल्टाउने, यसको निम्ति हामीसँग नेकपा नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर नमस्कार। अब मैले जो तीन चारवटा बुँदा भने ती त सरकार, यसै गरी हामी नेपालीहरूसँग जोडिएका विषयहरू भए, राजनीतिसँग जोडिएका विषय भए। मूलतः त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा हो कोरोना सङ्क्रमण। अब तपाईँलाई देख्ने बित्तिकै तपाईँको जिल्ला सिन्धुपाल्चोकबाट हाम्रो देशबाट मृत्यु सुरु भएको थियो। के छ सिन्धुपाल्चोकको अवस्था र त्यहाँका जनताको अवस्था कोरोनाका सन्दर्भमा? अहिले खास गरी त्यो एउटा फर्स्ट केस जुन मृत्यु पनि फर्स्ट नै सिन्धुपाल्चोकको भयो र त्यही एकजना मात्रै बाहेक अरूसँग कोरोना सङ्क्रमण अहिले देखिएको छैन र उहाँको पनि जो मान्छे उहाँको सम्पर्कमा आउनुभएको थियो उहाँहरूको पनि चेक गर्दाखेरि कुनै पोजिटिभ देखिएन। त्यसको मतलब उहाँको टेस्टिङमा केही प्रब्लम भएको हो कि भन्ने हामीलाई शङ्का छ, आशंका छ। तर पनि अब कोरोना मृत्यु जे कारणले भयो भने कोरोना पनि थियो भन्ने एउटा पुष्टि भयो र अहिलेसम्म अरू पोजिटिभ पुष्टि छैन र हामीले पर्याप्त तपाईँको चाहिँ क्वारेन्टाइनहरूको व्यवस्थापन गरेका छौँ। अहिले हरेक पालिकामा एउटा उच्च स्तरीयकै राम्रो अब एकदमै WHO मापदण्डै पुग्छ भन्ने त होइन, तर पनि मान्छेलाई कमसेकम पनि हामीले चाहिँ के व्यवस्था गरेका छौँ भने को मान्छे कहाँबाट आएको छ र विदेशबाट आएका छन् भने सम्बन्धित नाकैबाट बरु पिकअप गरेर अनि क्वारेन्टाइनमा राखेर मात्रै अनि उसलाई 14 दिन राखेर परीक्षण गरेर मात्रै त्यसपछि मात्रै परिवारमा जान पाउने व्यवस्था गरेका छौँ। कोही पनि मान्छेहरू तपाईँको चाहिँ सहज ढङ्गले विदेशबाट आएकाहरू मूलतः उनीहरू सहज ढङ्गले गाउँमा पुग्ने स्थिति चाहिँ छैन र हाम्रो प्रत्येक पालिकाहरू सतर्क भएर बसेका छन्, सूचनाहरू कलेक्सन गर्छन् र त्यस्ता मान्छेहरूलाई तपाईँको चाहिँ त्यस्तो क्वारेन्टाइनमा राख्ने व्यवस्था। म हिजो मात्रै पनि सिन्धुपाल्चोकको एक ठाउँमा हामीले खास गरी काठमाडौँको चाहिँ शङ्करापुर नगरपालिका र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका यो दुईटा नगरपालिकाको बिचमा एउटा होटेललाई हामीले एउटा चाहिँ डिसिजन पनि गऱ्यौँ कि त्यसलाई थप क्वारेन्टाइनको व्यवस्था गर्ने भनेर र त्यो होटेल व्यवसायीले पनि दिन सहमत भयो र त्यो हामीले हिजो निरीक्षण गरेर सबै गर्दाखेरि त्यहाँ कमसेकम 500-600 मान्छेलाई एडजस्ट गर्न सक्ने गरी त्यस्तो ठाउँहरूको व्यवस्थापन भइरहेको छ। त्यसैले हेर्दा परीक्षणको मात्रा चाहिँ कस्तो छ? परीक्षणको अब एकदम पाइलट परीक्षण हो। हेर्नुहोस्, यो अब कुनै एकदम मास स्केलमा सबै जनताको एकैचोटि परीक्षण गर्न सक्दैन। सम्भावित ठाउँहरू अलि विदेशबाट आएका र उनीहरूसँग टचमा आएका मान्छेहरूलाई अलिक क्वारेन्टाइनमा राखेर अब तपाईँको चाहिँ परीक्षण गर्ने हो। त्यसो भएको कारणले अब म त एकदमै मास स्केलमा परीक्षण गरेरै अब हामी फ्री छौँ त भन्न सक्ने स्थिति अब कसैको पनि छैन। तर तपाईँको चाहिँ जति मान्छेहरू चाहिँ सम्भावित सङ्क्रमणको चाहिँ जोखिमबाट आएका मान्छेहरू छन् उनीहरूको हकमा भने परीक्षण हामीले राम्रैसँग गरेका छौँ र त्यसले सिँगै जनतालाई, जिल्लाका जनता अहिले सुरक्षितै छौँ भन्ने अनुभूति चाहिँ अहिले भएको छ। त्यसो हो भने त सिन्धुपाल्चोकमा लकडाउनको जरुरत छैन, त्यहाँ त खोलिदिए भयो। अब यस्तो चिज हो, लकडाउन त गाउँमा के चिजमा लकडाउन हो र हामीले त तपाईँको चाहिँ खेतीपाती सामाजिक दूरी कायम गर्दै खेतीपाती गर्न त गर्नै पर्छ भनेर भनिरहेकै छौँ। अब जमिनमा उत्पादन गरेन भने त खानेकुरा त अब बाँकी रहँदैन। त्यसो भएको कारणले अब खेतीपाती गर्ने नै हो नि गाउँमा, अरू चिज के हुन्छ र? त्यसो भएको कारणले अब लकडाउन गरे पनि नगरे पनि खासै त्यसको अर्थ त किनभने खेतीपातीलाई त अब त्यो त गर्नै पर्यो र त्यो सामाजिक दूरी कायम गर्ने र हामीले खास गरी अब जनप्रतिनिधिहरूले, स्थानीय तहहरूले, अब त्यसपछि प्रशासनले गर्ने भने चाहिँ अरू सङ्क्रमित मान्छेहरू सिन्धुपाल्चोकमा टच हुन नआइपुगोस् भन्ने कुराको सतर्कता अपनाउने हो र यति सतर्कता अपनाइसके पछाडि किसानले चाहिँ अब खेती गर्नलाई रोक्ने कुरा भएन र किसानको उत्पादनलाई सहरसम्म ल्याउने कुरालाई पनि रोक्ने कुरा भएन र त्यसलाई सुरक्षित तवरले सहरसम्म, बजारसम्म लिएर आउने कुरा चाहिँ गर्नुपर्दछ। त्यो सबै व्यवस्थापनहरू भएको छ। अब यो देशभरिकै कुरा गर्दा लकडाउन घोषणा गरेको पनि आज 68 दिन पुरा भएको छ, होइन?
अब यो लकडाउन यसरी घोषणा गरिसकेपछि यतिका दिनसम्म आइपुग्दा सङ्क्रमण त घट्नुपर्ने हो। अब आगो जस्तो फैलिँदै गएको छ देशभरको कुरा। यो त एकदमै यो तपाईँको चाहिँ यसले नेपालको सन्दर्भमा अब विश्वको कतिपय देशमा एकदम महामारीको रूप लियो र हाम्रो सन्दर्भमा त्यस्तो महामारी लिइसकेकै छैन र अब त एकदमै ठुलो ऱ्यापिड स्तरमा चाहिँ बढ्दै पनि गएको छ। हामी सुरुमा एउटा मिस्टेक गऱ्यौँ कि जस्तो लाग्छ। तपाईँको चाहिँ मान्छे आए त इन्डियामै भारतमै काम गर्न गएका मान्छेहरू आएर उनीहरूबाट नै नेपालमा सङ्क्रमण भित्रियो। अरू देशबाट प्लेनबाट आएकाहरूबाट त्यस्तो सङ्क्रमण फैलियो भित्रियो भन्ने जस्तो त्यस्तो कुनै इभिडेन्टहरू धेरै आएन। त्यसैले सुरुमै हामीले जस्तो अब सरकारले अहिले चाहिँ अब मान्छे ल्याउने जस्तो कुराहरू गरिरहेको छ। यो कुरालाई त सुरुकै लकडाउनकै बेला तपाईँको 1 हप्ताको टाइम दिएर 1 हप्ता 10 दिनको टाइम दिएर आउन चाहनेहरू आऊ भनेर हामीले घोषणा गरेर हो त्यस्ता आएकाहरूलाई सम्बन्धित नाकामै अहिले तपाईँको चाहिँ देशैभरि विभिन्न ठाउँमा नगरपालिकाहरूले गाउँपालिकाहरूले पिसिआर आरटिटी टेस्ट के भनेर गर्नै पर्दैन थियो। त्यो सबै आएका मान्छेहरूलाई कुनै तपाईँको चाहिँ बाटो छलेर नआऊ, मूल बाटोबाटै आऊ भनेर मूल बाटोबाटै उनीहरूले ट्रेसिङ गरेर चाहिँ राम्रोसँग चाहिँ ओ गरेर मात्रै अनि त्यस पछाडि चाहिँ भित्राइदिएको स्थिति थियो भने वास्तवमा अलिक जोखिम कम हुन्थ्यो र तपाईँको हामी बोर्डर ओपन छ हेर्नुहोस्। अब तपाईँको चाहिँ बोर्डर त कहाँबाट छिर्ने सबै मान्छेले त पत्ता लगाइहाल्छ। अनि त्यो मूल बाटोमा हामी चेक गर्छौँ तर अरू धेरै चाहिँ तपाईँको चाहिँ बाटोहरू छन् होइन, वैकल्पिक रुटहरू छन्, त्यस्ता ठाउँबाट धेरै मान्छे छिरे। अब ती त अनि जसलाई अब हामीले बेलामा समयमा छिराएनौँ तिनलाई के भन्यौँ भन्दाखेरि तिमी अझै इन्डियामा बस अनि कोरोना सारेर मात्र तिमी आउँदाखेरि तिमी मूल बाटोबाट होइन अनि अब शाखा बाटोबाट कतै लुकेर चाहिँ अनि भित्री भन्या जस्तो स्थिति रह्यो। त्यसैले त्यो कुरामा अलिकति हामी कमी रह्यो। हिजोका दिनमा हामीले त्यहाँ कमजोरी गरे पनि आजसम्म सच्याउने कुरा चाहिँ के भने मान्छे मूल बाटोबाट आउने मान्छेलाई मूल बाटोबाटै आउन दिने र उनीहरूलाई त्यहाँबाट तपाईँको चाहिँ अब कहाँ जाने त अब आफ्नो घर यहीँ छ, आफ्नो चाहिँ होइन जन्मथलो यहीँ छ, नागरिक त यहीँको हो पछि नेपालमा त आउन चाहने नेपालीहरू त आउनुपर्छ। तर आउने कुरामा उनीहरूलाई तपाईँको चाहिँ मूल बाटैबाट आउने कुरामा राम्रोसँग ट्रेसिङ चेक गरेर मात्रै गाउँ गाउँमा अहिले चाहिँ के चेक भन्ने भन्दा पनि त्यहाँ नाकामा चेक गरेर अनि त्यसपछि मात्रै उनीहरूलाई क्वारेन्टाइनमा राखेर भित्र्याउने खालको स्थिति बनिएको थियो भने यसले हामीलाई वास्तवमा अलिक सुरक्षित हुन्थ्यौँ। तर अबको चाहिँ यो सङ्क्रमण दर चाहिँ अब किनभने मान्छे त मूल बाटोबाट होइन अरू बाटोबाट आएका छन्। यहाँनिर के भने प्रधानमन्त्रीज्यूको भाषण सुन्दाखेरि संसदमा र उहाँले दिनुभएको व्यक्तिगत सन्देशका हिसाबमा पनि हेर्दाखेरि के भने भारतले जानी WHO को मापदण्ड विपरीत परीक्षण नगरिकनै नेपालमा पठाइरहेको छ भनेर उहाँको बारम्बार त्यो कुराहरू आउने गर्छ। कहीँ भारतसँग हाम्रो अलिकति यो सीमाको विषयमा तनाव उत्पन्न भइसकेपछि उसले जानी हामीलाई दुःख दिएकै हो त। अब त्यस्तो त अब किनभने अलिअलि हामीले पनि के सुन्यौँ भने बोर्डरमा आइसकेका मान्छेहरूलाई अथवा छिटो नेपालतिर जाऊ भनेर पठाउने खालको स्थिति, त्यहाँ कुनै क्वारेन्टाइनमा नराख्ने त्यस्तो पनि गरिरहेको छ भन्ने अनौपचारिक रूपमा हामीले पनि सुनिरहेका छौँ। अब एउटा मानवीय हिसाबले त्यस्तो निकृष्ट ढङ्गले त प्रस्तुत पक्कै नहोला, त्यस्तो नहोस् भन्ने हाम्रो चाहना छ। र तर पनि तपाईँको व्यवहारमा दुईटा देशको बिचको एउटा चाहिँ आन्तरिक सम्बन्धलाई सुदृढ गर्ने र त्यस्तो कुराहरूमा समेत पनि एउटा स्वास्थ्यको कुरामा त खेलवाड गर्ने कुरै भएन नि। कुनै बेला अमेरिकाले चाइनिज भाइरस भनिरहँदाखेरि आज त्यही कोरोनाले अमेरिकालाई त्यही हाइतमा खेलाइरहेको छ होइन। त्यसो भएको कारणले यो चाहिँ कुनै एउटा देशमा चाहिँ तपाईँको चाहिँ सुरक्षित छ अनि त्यसपछि अर्को देश त्यसलाई अनि खोचिङ गर्दै बस्यो भने कुनै बेला आफूलाई पनि त्यही हुन्छ भन्ने कुरामा त सबै देशले सोच्नै पर्छ। यो नेपाल भारतको मात्र कुरा भएन, विश्वको जुनसुकै देशले पनि तपाईँको चाहिँ यो कुरामा एउटा मानव सभ्यताको रक्षाको लागि गरिने कुरामा तपाईँको चाहिँ त्यस्तो ढङ्गको निकृष्ट ढङ्गले प्रस्तुत हुनुपर्छ जस्तो लाग्दैन। तर यो WHO को मापदण्ड विपरीत त्यो चलेको हो भने न हामीले उसलाई शिकायत पनि गर्न सकेनौँ, WHO मा उजुरी पनि गर्न सकेनौँ। यस्तो WHO को मापदण्ड चाहिँ हामीले पनि अहिले अब भनौँ न पालिका स्तरमा स्थानीय तहहरूले धेरै ठाउँमा क्वारेन्टाइन बनाएको छौँ नि। त कतिपय त हामीले देख्यौँ तपाईँको चाहिँ यसो एउटा खाट राखिदियो अनि त्यसपछि एउटा हरियो तन्ना राखिदिएर फोटो खिचेर हामीले क्वारेन्टाइन बनायौँ भनेर पनि प्रचार पनि गरे नि त। तर अब त्यो मापदण्ड भन्दा पनि मान्छेलाई आइसोलेसनमा राख्ने हो, सामाजिक दूरीमा राख्ने हो।
परीक्षण गरेर पठाइए त हो, सामाजिक दूरीमा राख्ने र उसलाई त्यो सम्भावित कोरोना सङ्क्रामित जोखिमबाट आएका मान्छेहरूलाई अलि टाढा राखिदिए पछाडि अथवा क्वारेन्टाइन भनेर एक ठाउँमा निश्चित ठाउँमा राखिदिएपछि त्यसको निश्चित अवधिभित्र क्वारेन्टाइनमा बसेको अवधिभित्र टेस्ट पनि गर्ने अथवा उसलाई कोरोनाको चाहिँ सङ्क्रमण बढ्यो कि बढ्यो नि त अब त्यो टेस्ट गर्नलाई निश्चित समय राख्नुपर्नको लागि नै हो। त्यस भएको कारणले कुन मापदण्ड कुन नमापदण्ड भन्दा पनि मान्छेलाई सङ्क्रमणको जोखिम भएका मान्छेहरू सामाजिक सम्पर्कमा नआओस् भन्ने कुरामा सजगता अपनाउने हो। यति हो। अब यो के हो भने भारतसँग जोडिएको विषयमा अलिकति नेपाल सरकार डराएको हो कि भन्ने, बाहिरबाट हुङ्कार ठुलै गरे पनि भित्रभित्र चाहिँ अलिकति भारतसँग डराएको, सीमासँग जोडिएको विषयमा सबैले साथ दिएका थिए, विभिन्न राजनीतिक दलहरू दिए, जनताले दिए, नागरिक समाजले दिए, हरेकले दियो, अगाडि बढ्नुहोस्। त्यही हिसाबमा संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढेको थियो, विधेयक पनि दर्ता भयो, तर त्यो चाहिँ संसदमा पेश हुन सकेन। सरकार यहाँ चाहिँ किन अलबलियो? अब अहिलेसम्म सबै प्रकृतिहरू सबै छलफलहरू नेताहरूको भनाइहरू सुन्दाखेरि बृहत स्तरमा छलफल गरेर यसलाई पारितै गर्नुपर्ने भएको हुनाले सबै राजनीतिक दलको सहमति गरेर सर्वसम्मत पारित गरौँ भन्ने उद्देश्यले नै यसलाई रोकेको भन्ने नै सुनिन्छ। तर मेरो पर्सनल कुरा भन्नुहुन्छ भने त्यो दिन रोक्नुहुन्न थियो, त्यो दर्तै गर्नुपर्थ्यो र अनि त्यसपछि अरू छलफलहरू हुँदै गर्थ्यो र त्यो तपाईको चाहिँ कार्यसूचीमा आइसकेको कुरा पछि फेरि कार्यसूचीबाट हटाउने कुरा चाहिँ यसले मेसेज राम्रो गएन। यो हामीले चाहिँ त्यो छलफल सरकारमाथि दबाब पर्यो र सरकारले डराएको त्यसपछि पनि तपाईको चाहिँ छलफल हुन सक्थ्यो तब, तर छलफल भइरहेको पनि थियो र छलफल योभन्दा बढी के चाह्यो अब, किनभने तपाईँले अघि नै भन्नु भने सबै दलको समर्थनै थियो, सबै नागरिकहरूको समर्थनै थियो, देशका आम नागरिकहरूको समर्थन नै थियो, अनि योभन्दा बढी अरू छलफलको आवश्यकता के पर्यो? त्यसैले तपाईँको चाहिँ दर्ता हुनुपर्थ्यो र त्यसपछि प्रक्रिया अगाडि बढेपछि अरू टेक्निकल कुराहरूको बारेमा छलफल गर्ने कुरा त छँदै थियो। वातावरण झन्झन अलिकति बिग्रिन थालेको, धमिलिन थालेको अथवा यो विषयान्तर हुन थालेको हो कि भन्ने प्रश्न उब्जिएका छन्, किनभने त्यहाँ पेश हुन सकेन र फरक कुरा हुन थालेका छन्। काङ्ग्रेस थप गृह कार्यमा गएको छ, नवगठित जनता समाजवादी भन्ने पार्टी छ, राजपाका पूर्व नेताहरू महन्त ठाकुर लगायत हिजो चाहिँ उहाँ अर्को विधेयक पेश गर्नको निम्ति जानुभएको छ दर्ता गराउन, यद्यपि त्यो भएको छैन, हुँदै गर्ला होइन। यी चिजहरूले कहीँ विषयान्तर हुन थालेको हो कि तपाईँको चाहिँ त्यसैले त हामी भन्छौँ नि नेपालीमा एउटा उखान छ, रात रहे अग्राठ पलाए भन्छन् नि। यो यस्तो चिजलाई तपाईँको चाहिँ त्यो टाइम डिले गर्ने भने चाहिँ तपाईँले भने जस्तो नयाँ नयाँ विषयहरू आउन सक्छ, नयाँ नयाँ विषयान्तर आउन सक्छ, तत्कालको खड्को टार्ने, त्यस पछाडि चाहिँ भोलि के होला भन्दाखेरि भोलि नयाँ विषय आउन सक्छ। यो पूर्व राजपाका नेताहरूको प्रयासलाई के कसरी बुझ्न सक्छ? होइन, यो त उहाँहरूको एउटा स्टन्ट मात्रै हो, यसले कुनै अर्थ राख्दैन। एउटा चाहिँ आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराको, भोलि अब त्यो विधेयकै आइसकेपछि विधेयकको समर्थनमा भोट हाल्ने स्थिति बन्छ कि बन्दैन होइन। अब संविधान संशोधनको र उहाँहरूले पहिलादेखि अरू विषयहरूमा पनि संविधान संशोधन गरौँ भनिराख्नु भएको छ, तर अहिले संविधान संशोधन केवल त्यो अनुसूची 3 मात्रैको संशोधन हो, अरू कुनै विषयमा हामी छुँदैनौँ। उहाँहरूको भनाइ के छ भने एकमुष्ट गरौँ, उहाँहरूले त पहिल्यैदेखि उठाएको एजेन्डा हो नि, त्यो त उहाँहरूको संविधान संशोधन अहिले हामी गर्दैछौँ भने हाम्रा यी विषयहरू पनि त्यसमा पार्नुहोस् भनेर भन्नु, उहाँहरूले त पहिल्यैदेखि उठाएको कुरा हो, त्यो जायज होइन र भने। होइन, यस्तो हो, तपाईँ संविधान संशोधन नै गर्ने, अरू पनि विषयहरू ओपनै गर्ने हो भने त अरू पनि धेरै विषयहरू छन् नि, त्यो त उहाँहरूको मात्रै विषय होइन, त्यो मेरो पनि विषय होला, प्रत्येक तपाईँको त्यहाँका मान्य सदस्यहरूको विषय होला, त्यो विषय त उहाँको मात्र रहेन, त्यसो भएको हुनाले तपाईँको चाहिँ अहिले ओपन गर्ने भनेको चाहिँ त्यो सबै विषय चाहिँ अब संविधानै अन्ततोगत तपाईँको चाहिँ संविधान संशोधन मात्र होइन, यो संशोधन गर्दा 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 तपाईँको चाहिँ यस्तो स्थिति हुने कि संविधानको चाहिँ एउटा पहिलाको जुन ओरिजिनल संविधान बन्यो त्यसका चाहिँ प्रत्येक पार्टलाई संशोधन गर्दै जाने हो भने त्यसको मुख्य संविधानको मूल पाटो चाहिँ के बाँकी रह्यो भन्ने स्थिति बन्न सक्छ। त्यसैले तपाईँको चाहिँ अझै तपाईँको भनौँ न संविधान संशोधनकै कुरा गर्ने भने 279 बुँदामा जुन तपाईँको चाहिँ सन्धि सम्झौताहरूको चाहिँ संसदले त्यो चाहिँ सम्मिलन अनुमोदन समर्थन मात्र गर्न सक्ने बुँदा छ, तर निलम्बन र खारेजी गर्न सक्छ भन्ने कुरा समेत पनि तपाईँको चाहिँ सार्वभौम संसद जो चाहिँ सार्वभौम सत्ता नेपाली जनताको चाहिँ प्रतिबिम्बित गर्ने थल हो, त्यो कुरालाई पनि संशोधन गर्नुपर्ने होला नि। यहाँ सन्धिहरूको धेरै कुराहरू छन्, धेरै असमान सन्धिहरू। उहाँहरूले खोज्नुभएको कुरा के हो?
अब मूलत अलिकति यो निर्वाचन क्षेत्र गठनसँग सम्बन्धित विषयहरू, त्यस पछाडि तपाईँको चाहिँ यो पदाधिकारी नागरिकतासँग जोडिएको विषयहरू, अनि तपाईँको चाहिँ अलि बढी समानुपातिक समावेशीसँग जोडिएका कुराहरू, अरू पनि तपाईँको चाहिँ आदिवासी जनजातिका मुद्दाहरू समेतलाई पनि अब उहाँहरूले प्लस गरिराख्नु भएको छ। त्यसो भएको हुनाले अब यस्ता कतिपय विषयहरूलाई उहाँले संशोधनको इस्युहरू बनाउनु भएको छ। अब यो भारतसँग जो हाम्रो भूमि फिर्ता गर्ने विषयसँग जो संशोधनको विषय हो, त्यसलाई चाहिँ पर सार्नको निम्ति, त्यसलाई चाहिँ भायोलेट गर्नको निम्ति उहाँहरूले यो प्रयास गरेको त्यो त सर्दै सर्दैन। उहाँहरूको प्रयासले त्यो चाहिँ परसारौँ अथवा यसलाई फेल गरौँ भन्ने ठाउँमा त यो पुग्नै सक्दैन। मैले अघि नै भने त्यो एउटा राजनीतिक रूपमा एउटा स्टन्टको लागि मात्रै उहाँहरूको प्रयास। त्यो स्टन्ट के फाइदा त? फाइदा त किनभने तपाईँ कुनै पनि राजनीतिक दलले आफ्नो पोजिसन क्लियर गर्नको लागि अब त्यो त गर्न सक्छ नि। अहिले पनि भनौँ न, तपाईँको चाहिँ यही बिचमा पनि यो संविधान संशोधनको प्रक्रिया अर्थात् हामीले जुन नक्सामा चाहिँ जोडिसके पछाडि सबै राजनीतिक दलभित्र पनि परेको होला नि त कि अब यो कुरा त कुनै एउटा पार्टी विशेषले चाहिँ जस लिन सक्छ, कुनै एउटा पार्टी विशेषको सम्पत्ति भइदिन सक्छ। त्यसो भए हामी यसबाट कसरी चाहिँ हामी पनि यसमा कसरी जोगिँदै अथवा आफ्नो पोजिसन क्रिएट गर्दै आफ्नो पोजिसन कहाँनिर स्ट्यान्ड कायम गरौँ भन्ने कुरामा त राजनीतिक दलभित्र छलफल त हुन्छ नै। त्यही छलफलकै सायद प्रक्रिया अन्तर्गत हामी केन्द्रीय समितिभित्र चाहिँ छलफल गर्छौँ भन्ने प्रतिपक्षी दलले पनि भनिराख्नु भएको छ। अनि त्यसपछि अब सत्तापक्षीय दलका पनि अब नेताहरू पटक पटक छलफलमा व्यस्तै हुनुहुन्छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ यो चिजलाई पार्टीको कुनै एउटा लेभल, पार्टीको दृष्टिकोणभन्दा माथि उठेर एउटा राष्ट्रियताको कुरामा, एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रको सार्वभौम सत्ताको रक्षाको कुरामा, सीमाको रक्षाको कुरामा सबै दल त्योभन्दा माथि उठेर आयो भने त तपाईँको अस्ति नै पनि पास भइ नै सक्थ्यो, यो ढिलो हुँदैन थियो। तर त्योभन्दा अलि माथि उठ्नलाई हामी सकिरहेका छैनौँ। काहीँ न काहीँ दल विशेषको आफ्नो चाहिँ पोजिसन, आफ्नो भोलि के होला भन्ने एउटा आशंका साह्रै आक्रोशित हुनुहुन्छ। राजपाका नेताहरू साह्रै आक्रोशित हुनुहुन्छ। हिजो चाहिँ विधेयक दर्ता नभएपछि फर्किँदै गर्दा महन्त ठाकुरको बोली मैले पनि मजाले सुनेको थिएँ। उहाँले संविधान संशोधनको विषयमा राष्ट्रिय सहमति कायम गर्ने हो भने त्यसमा सबैको चित्त बुझ्नुपर्छ। एउटा भेगको समुदाय, एउटा भेगका नेताहरू, भेगका जनताहरू चाहिँ आक्रोशित छन्, उनीहरूको दिल दुखेको छ। यस्तो बेलामा त्यसलाई एड्रेस नगरिकनै राष्ट्रिय सहमति हुन सक्दैन भन्ने कुरा उहाँको प्रश्न छ। त्यो त उहाँको कुरा भयो। उहाँले भेगलाई, एउटा भेग विशेषलाई आफ्नो पार्टी ठानिराख्नु भएको छ, आफ्नो पार्टीको सम्पत्ति ठानिराख्नु भएको छ। तर त्यो पनि छैन अहिले। तपाईँको चाहिँ त्यहाँ त उहाँको पार्टी मात्रै छ, त्यो भेगमा उहाँको पार्टी मात्रै छ र उहाँको पार्टीको मात्रै प्रतिनिधि छन् र अरू पार्टीका प्रतिनिधि छैनन्। जोड्ने नै हो भने त तपाईँको चाहिँ उहाँले जुन दृष्टिकोणका साथ भेगको नेतृत्व गर्छु भनिराख्नु भएको छ नि, त्यहाँ त अन्य समर्थक, अन्य पार्टीहरूको चाहिँ प्रतिनिधित्व बढी छ नि। तर हिजो आफूले कमिटमेन्ट गरेका उहाँहरूका संविधान संशोधनसँग जोडिएका मागहरू जो तपाईँहरूले कमिटमेन्ट गर्नुभएको थियो, ती त पुरा गर्नुपर्ने तपाईँहरूको दायित्व हो नि। अब तपाईँको चाहिँ संशोधनका कतिपय प्रावधानहरू, जसरी अहिले चाहिँ हामीले यो सीमासँग जोडिएको विषय छ, यसरी पुष्टि हुनु पर्यो। यसरी पुष्टि हुनु पर्यो कि जो अनिवार्य छ, अपरिहार्य छ भन्ने कुरो पुष्टि हुनु पर्यो। कुनै एउटा पार्टी विशेषलाई लागेर, कुनै एउटा नेता विशेषलाई लागेर संविधान संशोधन त हुँदैन नि। त्यसो भएको हुनाले तपाईँको चाहिँ उहाँलाई त्यही त उहाँले भेगको राजनीति गरिराख्नु भएको छ। अनि त्यो भेग चाहिँ उहाँको मात्रै हो त? त्यसो भए उहाँको दल विशेषको चाहिँ सम्पत्ति हो त? त्यो त आम नेपाली नागरिकको सम्पत्ति हो। त्यहाँ चाहिँ धेरै मान्छे बस्छन्, त्यहाँ बस्ने सबै नागरिकको सम्पत्ति हो। अनि त्यो चाहिँ कुनै एउटा दल विशेषको, कुनै एउटा दलको दृष्टिकोण विशेषको सम्पत्ति हुन्छ र कुनै भेग? यो सिँगै राष्ट्र कुनै दल विशेषको सम्पत्ति हो र? त्यो किसिमको दृष्टिकोण हामीले बनायौँ भने त विगतमा उहाँहरूकै आन्दोलनको कारणले नाकाबन्दीको अवस्था सिर्जना हुनु परेको त्यो तितो यथार्थ पनि त बिर्सन मिल्दैन नि। अब त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो दुई देश बिचको एउटा कूटनीतिक सम्बन्धलाई र दुई देश बिचको हाम्रो इतिहासदेखिको राम्रो सम्बन्धलाई कुनै एउटा राष्ट्रले राम्रोसँग बुझ्न नसकेको कारण हो। हेर्नुहोस्, किनभने यो सिँगै नेपाल, एउटा चाहिँ सिँगै नेपाली जनता, भारतीय जनता जिन्दाबाद, भारत जिन्दाबाद भन्न सक्थ्यौँ होला नि। किनकि उसको व्यवहारले चाहिँ हामीलाई चाहिँ त्यसो भन्न नसक्ने ठाउँमा पुर्याएको त त्यस मित्र राष्ट्रले नै हो नि, छिमेकी राष्ट्रले नै हो नि। त्यस भएको कारणले तपाईँको चाहिँ हामी नेपाली जनतालाई भारतप्रतिको दृष्टिकोणमा पोजिटिभ बनाउने कुरा दायित्व, अथवा भारतको जनतालाई नेपालप्रतिको दृष्टिकोणमा पोजिटिभ बनाउने दायित्व त्यो दुईटै मुलुकको होला नि।
र अब तपाईँको चाहिँ नेपाली जनतालाई चिन्न नसकेको, नेपालको चाहिँ यहाँका चाहिँ तपाईँको चाहिँ राजनीतिक दलहरूलाई चिन्न नसकेको, केवल यो नेपाल यो चाहिँ मेरो चरिचरण क्षेत्र हो, यो चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ माथतको क्षेत्र हो भन्ने जस्तो हिसाबले जब व्यवहार गर्दै आयो त्यसपछि नै यो सबै स्थितिहरू सिर्जना भयो। र उनले पनि त तपाईँको चाहिँ मित्र राष्ट्रले पनि छिमेकी राष्ट्रले पनि मेरो पनि त्यही अघि कुनै दल विशेषले मेरो एरिया भन्या जस्तो अब त्यो एरिया चाहिँ त्यो एरियाको कोही नेताले कुनै एउटा अमुक राजनीतिक दल विशेषका नेताहरूले केही गर्यो भने त्यो चाहिँ अब छिमेकी राष्ट्रको हुने, अनि सिङ्गै राष्ट्र नेपाल राष्ट्रले चाहिँ तपाईँको चाहिँ गरिरहेको समर्थन गरिरहेको, सिङ्गै नेपाल राष्ट्रले चाहिँ सहयोग गरिरहेको कुरा चाहिँ नदेख्ने हो भने त त्यो त छिमेकी राष्ट्रको चाहिँ दायित्व भएन, छिमेकी राष्ट्रको एउटा भूमिका पनि असल भएन। त्यही कारणले नै यी सबै कुराहरू अब उहाँहरूलाई बाइपास गरेर भए पनि अगाडि बढ्नुपर्छ। होइन, उहाँहरू आउनुहुन्छ, तपाईँको चाहिँ यो संविधान संशोधनको इस्युमा उहाँहरू ब्याक हुनुपर्ने। र अर्को एउटा के कुरा हो भने आउनुहोस् न, यसमा आउनुहुन्छ, यसमा आइसके पछाडि त्यसपछि उहाँहरूका कुराहरू पनि अरू एड्रेस हुने कुराहरू त हामीले भनेकै छौँ नि। तपाईँ औचित्यता पुष्टि हुँदाखेरि त संविधान एउटा चाहिँ तपाईँको चाहिँ एउटा स्थिर खालको चाहिँ केही गर्न नसकिने औचित्यको पुष्टि कसले गर्दैन? अब त्यो चाहिँ किनभने आम नेपाली जनताको समर्थन चाहिन्छ। जस्तो अहिले जुन नक्साको इस्युमा हामीले चाहिँ जुन सिमानाको इस्युमा जुन समर्थन छ नि हो, त्यस्तो समर्थन देखिनुपर्छ। तपाईँको चाहिँ यस्तो समर्थन देखिएन भने जस्तो भनौँ न सिन्धुपाल्चोकबाट मैले प्रतिनिधित्व गर्छु भने सिन्धुपाल्चोकको जनताको चाहिँ मतको अभिव्यक्ति गर्छु नि, र सिन्धुपाल्चोकको जनताले के भन्न चाहन्छन् भन्ने कुराको अभिव्यक्ति त म मार्फत हुन्छ होला नि। त्यस प्रकारले त्यसरी चाहिँ तपाईँको चाहिँ होला आम जनताको चाहिँ मत अभिव्यक्ति गर्ने थलो त्यही तपाईँको चाहिँ सार्वभौम संसद छ। हो त्यही संसदभित्र तपाईँको चाहिँ मान्य सदस्यहरूले अनुभूति गर्नु पर्यो नि कि यो संशोधन चाहिँ वास्तवमा अनिवार्य छ, अपरिहार्य छ भन्ने कुराको अनुभूति गर्नु पर्यो नि। त्यो अनुभूति नगर्दैखेरि मलाई लाग्यो म एकजना व्यक्तिलाई लाग्यो अथवा मैले कुनै पार्टी बनाएर अनि त्यो पार्टीलाई लाग्दैमा अनि त्यसपछि संविधान सबै चिज त संशोधन त हुँदैन। उहाँहरूका थुप्रै बुदाहरूमध्ये म दुईवटा बुदा भन्छु, तपाईँ त्यसमा आफ्नो कुरा भनिदिनुहोस्। उहाँहरूले के भन्नुभएको छ भने प्रदेशको नाम सङ्ख्याहरू हेरफेर गर्नको निम्ति आयोग बनाउने भन्ने एउटा बुदा यो पनि छ, कतिको उपयुक्त हो? अब प्रदेश चाहिँ हामीले जति बनायौँ यही धेर भएको छ। अहिलेको हाम्रो काम गराएको स्टाइल हेर्दाखेरि हामीले चाहिँ शक्ति विनियोजन गरेको हिसाबले हेर्दा, स्रोतको विनियोजनको हिसाबले हेर्दा वास्तवमा यसो हेर्दा यही बढी छ, चाहिँदैन जस्तो देखिन थालेको छ। अब यसो भन्दाखेरि यो संहिता विरोधी भयो भन्लान्, तर तपाईँको चाहिँ यसलाई अब नाम त दिएकै छौँ त, प्रदेशका संसदलाई चाहिँ निर्णय गर्ने अधिकार दिएकै छौँ त। त्यस सम्बन्धी आयोगको माग गर्नुभएको छ उहाँहरूले। कस्तो आयो? किनभने जनप्रतिनिधि संस्थाले चाहिँ निर्णय गर्ने अधिकार दिइसक्यो, अनि अर्को आयोगको आयोग चाह्यो र त्यो त अर्कै कुरा भयो त। झन् फेरि कुनै तपाईँको जनप्रतिनिधि होइन, जस्तो तपाईँको चाहिँ जनप्रतिनिधिमूलक संस्था, किनभने अन्ततोगत्ता तपाईँको चाहिँ शासन सत्ता त जनताले चलाउने हो नि, गणतन्त्र हामीले त्यही भएर लिएर आयौँ। त्यसले जनताको प्रतिनिधि मार्फत तपाईँको निर्णय गर्ने राइट्स दिइसके पछाडि अर्को आयोग किन चाहेर? त्यो त आयोगभन्दा ठुलो संस्था त जनताको प्रतिनिधि भएको संस्था छ नि। अहिले लो 2 नम्बर प्रदेशमै पनि अस्ति धेरैचोटि भोटिङ भयो, त्यो जनप्रतिनिधिहरूमा को निर्णय हो नि। त्यो जनप्रतिनिधिले निर्णय गर्न नसक्ने, अनि त्यसपछि कुनै एउटा चाहिँ 4-5 जना बसेको मान्छेले चाहिँ निर्णय गरेर दिएको कुरा चाहिँ, अनि त्यो चाहिँ भनेपछि यो बखेडा सिर्जना गर्न त्यो त बखेडा मात्रै होइन। किनभने जनप्रतिनिधि संस्थालाई नै राजधानी पनि तोक्ने, त्यसपछि त्यो प्रदेशको नाम पनि तोक्ने चाहिँ अधिकार दिइसकेपछि हिजो स्थानीय पालिकाहरूलाई त्यो गरेनौँ र हामीले सुरुमा एउटा चाहिँ कमन नाम अब मिल्दोजुल्दो नामहरू पठायौँ, तर एउटा निश्चित अवधिमा चाहिँ नाम र सेन्टर टोक्ने अधिकार हामीले दिएका थियौँ। त्यो अनुसार तपाईँको चाहिँ स्थानीय तहहरूको सबै सेटल भइसक्यो। भनिसकेपछि तपाईँको चाहिँ अब जनप्रतिनिधि जनता मार्फत निर्वाचित जनताको चाहिँ प्रतिनिधि मार्फत हुने निर्णय बाहेक अरू निर्णय त्योभन्दा माथि के हुन्छ र? यो वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी पनि उहाँहरूको कुरा छ, त्यो के हो? यो चाहिँ अब तपाईँको पदाधिकारी नागरिकताको व्यवस्थासँग जोडिएको विषय हो। राज्यका प्रमुख अङ्गहरूमा अङ्गीकृत नागरिकलाई पुग्न नसक्ने खालको व्यवस्था नै अहिलेको संविधानमा हो। अब अङ्गीकृत भन्न साथ तपाईँको चाहिँ हामीले विदेशबाट कुनै न कुनै कारणले नेपालमा आएकाहरूलाई दिइने नागरिकता हुन्, र ती नागरिकता चाहिँ मूलतः उसको जन्मथलो विदेश नै हो। त्यसो भएको हुनाले ऊ चाहिँ नेपालमा आइसके पछाडि उसले अङ्गीकृत नागरिकता प्राप्त गर्छन्, र कोही वैवाहिक त आउँछन् कतिपय। त्यसमा के छ भने जस्तो एउटी महिला उनले नेपालमा बिहे गरिन् र जहाँ उनको माइती हो त्यो देशमा
नागरिकता परित्यागको कारबाही चलाउने बित्तिकै हामीले दिनु पर्यो यहाँ हामीले दिन्छौँ तुरुन्तै दिन्छौँ तुरुन्तै त छ त अहिले त तपाईँको चाहिँ के कुराले रोकेका छौँ र हो तर चाहिँ यो चाहिँ अलिक असमान भएन अब यसमा चाहिँ नागरिकतासँग सम्बन्धित विषय चाहिँ अब धेरै चर्चाको विषय होइन बहसको पनि विषय हो हामी के चाहिरहेका छौँ भने नेपाली यहाँ यही त जेन्डर डिस्क्रिमिनेसन यहाँ छ नेपाली महिला नेपालमा जन्मिन्छन् बाबुआमा नेपालको हो अनि ऊ कुनै विदेशी नागरिकसँग बिहे गर्यो भने उसबाट जन्मेको सन्तान यदि ऊ नेपालमै बस्छु भन्ने कमिटमेन्ट गरेको छ नेपालमै बसिरहेको छ भने उसबाट जन्मेको सन्तानले हामीले अहिलेसम्म नागरिकता दिन सकेका छैनौँ हामी नेपालमै जन्मेको आफ्ना छोरीहरूको नागरिकताको र छोरीहरूबाट जन्मेको सन्तानको नागरिकताको ग्यारेन्टी गर्न सक्दैनौँ संविधानमा तर हामी के कोही ग्यारेन्टी खोज्छौँ उहाँहरू मार्फत भने कोही मान्छे विदेशमा जन्मिँदैछ अरे कोही महिला जसलाई नेपाली कोही पुरुषले बिहे गर्ने अरे कुनै बेला पछि अनि तिनलाई नागरिकता चाह्यो तिनका सन्तानलाई नागरिकता चाह्यो भन्ने कुराको चाहिँ ग्यारेन्टी हामी संविधानमा खोजिरहेका छौँ त्यसो भएको कारणले अब तपाईँको चाहिँ जेन्डर डिस्क्रिमिनेसन यही भएको छ यो राज्यका प्रमुख निकायमा अङ्गीकृत नागरिकलाई लैजाने भन्ने कुराको चलखेल अथवा भनौँ गृह कार्य जे भने पनि जुन शब्दमा भने पनि त्यो चलेकै छ है चलेकै छ यो तपाईँको चाहिँ खास गरी अब महन्तजीहरूले यही कुराहरूलाई अगाडि बढाउनु भएको हो अब तपाईँको चाहिँ राज्यका प्रमुख अङ्गहरूमा कुनै पनि मुलुकमा तपाईँ कतिपय मुलुकमा त तपाईँको चाहिँ नागरिकतै दिँदैन हामी त कमसेकम नागरिकता दिएर नेपाली सर नै अब यहाँको जन्मसिद्ध नागरिक सर अरू सबै वर व्यवहार गर्न सक्छौ तर तिमीले राज्यका प्रमुख पदहरूमा अलि पुग्न सक्दैनौ यति मात्र भनेको हो र अरू मुलुकमा त तपाईँको चाहिँ नागरिकतै दिँदैन भोटिङ राइट्स पनि दिँदैन यहाँ त भोटिङ राइट्स होइन उहाँबाट यस्तो तपाईँको चाहिँ कस्तो हुन्छ भने भारतमा नागरिकता भनौँ न कारबाही चलाएअनुसार यहाँ नागरिकता पाउँछ भोलिपल्ट तपाईँको चाहिँ सांसद भएर संसद हलमा छिर्न सक्छ उहाँहरूको प्रश्न के छ भने हामीहरूको देशभक्तिमाथि प्रश्न गर्ने यस्ता यस्ता इस्युजहरू उठाएर हामीलाई अपमान गर्ने तर यो देशका वंशजको नागरिकता लिएकाहरूले चाहिँ के गरे यसमा त यसको अर्को बहस हो यसमा त म तपाईँलाई एकदमै प्रश्न यो त अर्को बहस हो किन बहस जरुरी छ भने यहाँ त्यसैले त म भनिरहेको छु यहाँ धेरै मान्छेहरू अब हिजो कसले के गर्यो आजको पोजिसनमा कहाँ उभिन्छन् भन्ने कुरा मुख्य हो अब यो कट अफ लाइन अब किनभने यो संविधान संशोधन यो सिमानाको इस्यु अब कट अफ लाइन हुन्छ यहाँबाट यता नेतृत्वले के गर्छ अब योभन्दा अगाडि कसले के गरे अब यो इतिहासतिर नजाउँ तर जाने नै हो भने पनि तपाईँको चाहिँ को मान्छे को चाहिँ मैले त्यसैले भनेको तपाईँको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा एउटा भाइरसको प्रसङ्ग कोट्याउनु हो तर त्यस्ता धेरै भाइरसहरू नेपालमा कार्यरत छन् हो उहाँहरूले लगाएको आरोप सत्य हो केही भाइरसहरू तपाईँको चाहिँ हो नि छ तपाईँको चाहिँ वंशजको नागरिकता लिएको छ तर यहाँको गर्छन् त्यो पेड छन् मान्छेहरू त्यसो भएको कारणले यस्तो पनि छ र तर अब यस्तो चिजलाई सही पहिचान गरेर राज्यले अथवा राज्यको प्रमुख अङ्गहरूले त्यस्तो चिजलाई पहिचान गरेर तपाईँको चाहिँ त्यस्तो स्थिति धेरै बढ्न नदिनको लागि कोसिस गर्ने हो यो विदेशीहरूको पेनिट्रेसनको सवालमा त सबैभन्दा बढी तपाईँहरूकै पार्टी छेदविच्छेद भएको जस्तो लाग्छ अर्को उदाहरण दिन्छु म एमसिसीका सन्दर्भमा बाप रे बाप नेकपा भित्रको लडाइँ हेर्नुहोस् त्यो कार्यदलले बुझाएको प्रतिवेदन हेरौँ त्यो प्रतिवेदनको मर्म भावना अनुसार प्रधानमन्त्रीज्यूको संसदमा अभिव्यक्ति हेरौँ त्यो अनुसार छ कि छैन त्यो होइन आज पनि केन्द्रीय सचिवालयको बैठक हामीले सुनेका छौँ एमसिसीकै कारणले अब बजेटमा एमसिसी छ छैन भन्ने कुरामा नेकपाकै नेताहरूबीच फरक व्याख्याहरू छन् यो विदेशीको प्रवेश उसको प्रभाव उसको हस्तक्षेप त सबैभन्दा बढी तपाईँहरूकै पार्टीमा देखियो अब यस्तो चिज हो जस्तो तपाईँको चाहिँ एमसिसीको पैसा चाहिँदैन ओके ठिक छ चाहिँदैन निर्णय गरिदिउँ केही फरक पर्दैन तर प्रसारण लाइन चाहिन्छ केन्द्र तपाईँको चाहिँ अन्तर्देशीय प्रसारण लाइन चाहिन्छ एमसिसीको पैसाबाट बनाउनुपर्छ भन्ने कुनै ग्यारेन्टी छैन जरुरी पनि छैन एमसिसीको पैसा खराब छ त्यो चाहिँ राष्ट्रिय हित विपरीत छ ओके हामी नलिउँला संसदले घोषणा गरिदिउँ नलिउँ भनेर तर तपाईँको चाहिँ राष्ट्रिय प्रसारण लाइन त चाहिन्छ र त्यो अन्तर्देशीय प्रसारण लाइन पनि चाहिन्छ त्यो त अब हामीले सुरु गरेनौँ भने तपाईँलाई हेर्नु होला अबको केही महिनाभित्र नेपालमा विद्युत सरप्लस हुँदैछ
र त्यो सरप्लस हुने बिजुली अब हामीले भारतसँग बिजुली किनिरहेका छौँ, तर अब किन्नु नपर्ने ठाउँमा हामी पुग्दैछौँ र किन्ने होइन अब बेच्ने ठाउँमा पुग्दैछौँ। र बेच्नको लागि हाइवे बिजुलीको हाइवे भनेको चाहिँ ट्रान्समिसन लाइन नै हो र यो ट्रान्समिसन लाइन तपाईँको चाहिँ कुन पैसाबाट बनाउने डिसिजन त नेपाल राष्ट्रको हो नि, हामी बनाउँला नि, हामीसँग पैसा छ हामी नै बनाउँला नि, हामी एमसिसीको पैसा लिनु पर्दैन भने नलिउँला नि र नलिँदा पनि केही फरक पर्दैन, किनभने हामीले चाहिँ यो मामिलामा नेकपाको चाहिँ एउटै आवाज किन हुन सक्छ? त्यसैले त तपाईँको चाहिँ अहिले सरकारले नीति तथा कार्यक्रममा लिएर आएको भनेको प्रसारण लाइन बनाउने कुरा हो, तर एमसिसीको पैसा लिने भन्ने कुरा होइन। त्यो लिने कि नलिने भन्ने कुराको डिसिजन अब संसदले गर्छ। त्यसले तर तपाईँको चाहिँ म चाहिँ के देख्छु भने एमसिसीको पैसा चाहिँदैन त्यहाँसम्म ठिक छ, तर प्रसारण लाइन नै बन्नु पर्दैन भन्ने हो भने चाहिँ यो बेठिक कुरा हो र प्रसारण लाइन बन्नुपर्छ र प्रसारण लाइन बन्नको लागि पैसा अब एमसिसीकै चाहिन्छ भन्ने जरुरी छैन कि 70 अरब रुपियाँ कुनै ठुलो कुरा होइन, 70 अरबमा बन्छ र तपाईँको चाहिँ अहिले जुन लप्सेफेदीबाट तपाईँको चाहिँ रातमाटे हुँदै हेटौँडा त्यसपछि तपाईँको चाहिँ उता बुटवल हुँदै तपाईँ गोरखपुरसम्मको चाहिँ अन्तर्देशीय प्रसारण लाइनको कुरा छ। मतलब यसो हुँदा त्यो 70 अरब रुपियाँ नेपालले यदि लगानी नै गर्ने हो भने अब हामी सक्छौँ भन्ने लाग्छ। त्यो चाहिँ तपाईँको चाहिँ कुनै मुलुकको पैसामा लिएर राष्ट्रियतालाई झुकाएर अनि एकदम तपाईँको चाहिँ असमान खालका चाहिँ बुँदाहरू राखेर सम्झौता गरिरहनुपर्छ भन्ने छैन। ती सबै असमान बुँदाहरू हटाएर विदेशीको प्रभाव पारे। त्यसैले तपाईँको चाहिँ यस्ता चिजमा प्रसारण लाइन नै बन्नु हुँदैन भन्यो भने यो राष्ट्रघाती कुरा हो। जतिसुकै राष्ट्रवादको कुरा गरे पनि कसैले त्यो भन्छ भने त्यो राष्ट्रघाती कुरा हो, किन प्रसारण लाइन जरुरी छ र यो मुलुकको विद्युतलाई तपाईँको चाहिँ त्यही बाटो मार्फत तपाईँको चाहिँ त्यही प्रसारण लाइन मार्फत अन्तर्देशीय प्रसारण लाइन मार्फत हामी भारत पुर्याउँछौँ, भारत हुँदै बङ्गलादेश पुर्याउँछौँ। यसो हो भने हामी राष्ट्रको लागि आम्दानी गर्छौँ। यदि यसो गर्न सकेनौँ, आजबाट प्रसारण लाइन बनाउन सुरु गरेनौँ भने अब तपाईँको चाहिँ विद्युत चाहिँ जुन हाम्रो विद्युत प्राधिकरणले सम्झौता गरेको छ, पिपिए गरेको छ तपाईँको चाहिँ अनि त्यसपछि मात्रै विद्युत कम्पनीहरूले विद्युत चाहिँ उत्पादन सुरु गरेको छ। उत्पादन भइसकेपछि किन्नुपर्ने हुन्छ, किनिसकेपछि त्यो बिजुली कहाँ बेच्छौँ त? नेपाली जनतालाई चाहिने बिजुली तपाईँको चाहिँ पर्याप्त पुग्छ भने अरू उत्पादन भएको के त्यो स्टक राख्ने चिज हो र? त्यो विदेशी भन्ने कुरा हुन्छ। हामीले हाम्रो राष्ट्रिय स्वार्थको निम्ति कुन परियोजना उपयुक्त हो सही निर्णय गरेर त्यसलाई गरेर विदेशी हस्तक्षेपहरू केही भइरहेका छन् भने त्यसलाई त्यो त आफ्नै आफूभित्रको कुरा हेर्नुहोस्। विदेशले कसले हस्तक्षेप गर्यो भनेर विदेशसँग चाहिँ हामीले जोरी खोदिरहने अब औँला ठडाइरहने विषय होइन। आफू कुन पोजिसनमा छ, आफू ठिक छ, कसैले हस्तक्षेप गर्न सक्दैन। आफू एकताबद्ध बन्नुहोस्, राष्ट्रको युनिटी बस्नुहोस्, राष्ट्रियताको पक्षमा युनिटी होस् होइन, तपाईँको चाहिँ यो मुलुकको सीमा रक्षाको बारेमा युनिटी होस्। त्यस्तै पर्छ भने भोलि कतिपय असमान सन्धि सम्झौता खारेज गर्ने कुरामा युनिटी होस्। तपाईँको चाहिँ भोलि नेपालको चाहिँ अझ सीमा अझ योभन्दा बढी थियो चाहिँ उसुगौली सन्धिभन्दा माथि अगाडि त्यहाँसम्म चाहिँ हामी चाहिँ जान सक्छौँ भन्ने हो भने त्यस्तै चिजमा युनिटी होस् न। अरू सानोतिनो कुराहरूमा चाहिँ तपाईँको चाहिँ होइन अब झगडा गरेर बसेर अनि मुलुक त कहिले बन्छ? हुन्छ, साह्रै व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, हार्दिक धन्यवाद। मेरो पनि दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपाका नेता एवं पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।